हेलो हाई नमस्ते स्वागत छ हाम्रो पूर्वेली किचनमा। आज म आएको छु तपाईहरुको माझमा चिकनमा सुप हालेर चाहिँ योलाई चाहिँ भुटनिज भाषामा चाहिँ jasha maru भन्छ। मैले चाहिँ यसमा तेल एउटै नहालेर चाहिँ चिकनबाटै आएको बोसोबाट चाहिँ त्यो चाहिँ अलिकता यो गरेर चाहिँ मैले फ्याटहरु सबै फालेर बोसोहरु सबै फालेर चाहिँ मैले चिकन सुप गरेर बनाएको छु। यो चाहिँ एकदमै हाइजिनिक छ र एकदमै जिउको लागि राम्रो हुन्छ। अब चाहिँ म बनाउन सुरु गर्छु। फर्स्टमा चाहिँ म यो अदुवा लसुन र टिमुर खोर्सानीलाई पिन्छु र मैले एउटा चिकन लेगलाई चाहिँ काटेर चाहिँ मज्जाले धोएर राखेको छु र मैले काट्नुभन्दा अगाडि मैले धोएको हो। अब चाहिँ मैले प्याज हाले यो भाँडामा प्याज र टमाटर चाहिँ हालिसकेको छु। अब म मासुलाई पनि हालिदिन्छु। मासु चाहिँ अलि ठुल्ठुलो पिसमा काटेको छु यो चाहिँ। अनि मैले यो अदुवा लसुन र खोर्सानीलाई पनि कुटेर मज्जाले राखेको छु र टिमुर पनि हालेको छु अलिकता। त्यसलाई चाहिँ यसरी नै हालिदिने। अहिले आफूलाई चाहिने जति नुन पनि हालिदिने। अब अलिकता बेसार मन पर्छ भने तपाईहरुलाई अलिकता बेसार हाल्दा पनि हुन्छ, धेरै नहाल्ने। र पानी हालेर चाहिँ अब चाहिँ मज्जाले चलाएर चाहिँ एकचोटी चलाएर नुन र बेसार मज्जाले मिक्स होस्। अनि त्यहाँदेखि चाहिँ छोपेर चाहिँ पकाउने। छोपेर पकाएपछि चाहिँ अनि नचलाएर राख्ने। अब म चाहिँ मेरो बाल्कुनमा जाँदैछु। म बाल्कुनमा धनिया टिप्नु जाँदैछु। मैले गमलामा धनिया रोपेको छु। यति हुर्केर माथि पुगेको छ धनिया पनि, हेर्नुहोस् त। अब चाहिँ धनियाको पत्ताहरू चाहिँ टिपेर रुखहरू चाहिँ फाल्ने छु खेलेर। मेरो यहाँ मुनि चाहिँ खाली जग्गा छ, त्यही कारण म यहाँदेखि नै फालिदिन्छु। यो चाहिँ सरिएर जान्छ, त्यही कारण म यसरी नै फाल्नु मिल्छ यहाँ चाहिँ। अनि अब हेर्दै जानुहोस्, मैले धनिया पनि टिपिसकेको छु। अब धनियालाई किचनमा ल्याएर दुई पखाली गरेर चाहिँ काट्नु सुरु गरौँ है त। ल अब चाहिँ दुई पखाली मजाले काटकुट पार्ने। यसलाई चाहिँ मजाले सानो सानो टुक्रा पराउने। आफूलाई कतिको ठुलो मन पर्छ अनि त्यही अनुसारको सानो टुक्रा बनाउने। त्यहाँदेखि चाहिँ फेरि चिकनमा हाल्ने पछि ल अब हाम्रो तरकारी चाहिँ सुप भन्दा पनि हुन्छ, यो तरकारी भन्दा पनि हुन्छ, यो चाहिँ झोल भएको चिकन भन्दा पनि हुन्छ। र अब चाहिँ मैले 20 मिनेटपछि चाहिँ ढक्कन खोलेर चाहिँ हेर्दैछु। अब यतिको भएको छ, पानी एकदमै सुकेर कम्ती भइसकेको छ। चिकन पनि मजाले पाकेको छ र मसला चाहिँ हालेको छैन। अदुवा लसुनको पेस्ट र टिमुर टमाटर पुरा गलिसकेको छ र अब एकदमै वास्तव पनि एकदमै मिठो आइरहेछ। अब चाहिँ म पानी थप्नु जाँदैछु। हेर्नुहोस् त, अब चिकन यस्तो भएको छ, मजाले पाकिसकेको छ र कलर पनि ठिक्कको भएको छ। अब चाहिँ आफूलाई चाहिने जति पानी थप्ने है त। अब चाहिने जति पानी अब चाहिँ चाहिने जति पानी थपेर चाहिँ फेरि बिर्को लगाएर चाहिँ फेरि पकाउनु पर्छ है त। यसमा यदि तपाईहरु चाहिँ मसला खानुहुन्न भने चाहिँ यो खाले तरकारी बनाएर खानुहोस्, एकदमै राम्रो हुन्छ। र कुनै मान्छेलाई चाहिँ ग्यास्ट्रिकमा चाहिँ मसला खाँदाखेरि, ग्यास्ट्रिक हुने मान्छेहरूले चाहिँ मसला खाँदाखेरि चाहिँ त्यो ग्यास्ट्रिकमा लाग्ने हुन्छ र त्यस्तो मान्छेले चाहिँ यो खाले तरकारी बनाएर खानुभयो भने चाहिँ चिकन मात्रै होइन अरू मासु पनि यसरी नै बनाएर खानु सक्नुहुन्छ। र बेस्ट चाहिँ चिकनमा हुन्छ। यो चिकन चाहिँ एकदमै मिठो हुन्छ। चिकन चाहिँ किन नामै jasha maru भनेपछि jasha भनेको चाहिँ भुटनिज भाषामा चाहिँ चिकन हो, मारु भनेपछि त्यसको एकदमै सुप निकालेर चाहिँ बनाएकोलाई चाहिँ jasha maru भनिन्छ। र यो चाहिँ एकदमै भुटनिज स्पेशली चिकनको करी जस्तो हो। र मैले चाहिँ म धेरै पिरो खाने भएको हुनाले चाहिँ मैले खोर्सानी धेरै हालेको छु। अब हाम्रो यो jasha maru पनि रेडी भइसकेको छ। अब हेर्नुहोस् त म एउटा बोलमा सर्भ गर्दैछु। यो म सुपको बोलमा चाहिँ सर्भ गर्दैछु किनभने म चाहिँ राइससँग खानेछु आज। अब हेर्दै जानुहोस् कसरी खानुपर्छ र केसँग खानुपर्छ भनेर चाहिँ म देखाउने छु। यदि यो तरकारी खाँदाखेरि चाहिँ तपाईहरुको परिवारमा चाहिँ खोर्सानी नखाने छ भने चाहिँ तपाईहरुले खोर्सानी नहाल्दा पनि हुन्छ। र यदि खोर्सानी मन पर्छ भने चाहिँ खोर्सानी जति पिरो राख्नु भए तापनि त्यति मिठो हुन्छ। र मैले चाहिँ खोर्सानी धेरै हालेर बनाएको छु। र अब चाहिँ हाम्रो jasha maru रेडी भइसक्यो। मैले सुप बोलमा सर्भ गरिसकेको छु र माथिबाट धनिया पनि सरर हालेको छु र यसरी चम्चाले उगाएर खाने। मैले चिकनको फ्याट सबै फालेको छु र
यसमा तेल एउटै हालेको छैन, हड्डीबाट आएको अलिअलि फ्याट चाहिँ देखिरहेछ र एकदमै चिल्लो युक्त छ, एकदमै चिल्लो बिनाको यो तरकारी हो, एकदमै मिठो हुन्छ। तपाईँहरू पनि बनाएर खानुहुन्छ होला भन्ने आशा लिएर मैले मेरो रेसिपी चाहिँ मैले तपाईँहरूलाई सेयर गरेको छु र पक्कै पनि मन पराउनुहुन्छ होला। अब चाहिँ म राइस हाल्नु जाँदैछु राइस बोलमा। राइस चाहिँ अर्को ठाउँमा हाल्ने, बोलमा सुप चाहिँ राख्ने, एकदमै मिठो हुन्छ। तपाईँहरूले पनि ट्राई गर्नुहोस्। यदि मेरो भिडियो हेर्नुहुने नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला र राम्रो लाग्यो भने चाहिँ साथीहरूसँग पनि सेयर गर्नु नभुल्नु होला नि। अर्को भिडियोमा फेरि भेटौँला। बाई, तपाईँहरूको दिन शुभ रहोस्। बाई, अर्को भिडियोमा फेरि भेटौँला।